नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन आजको यस भिडियोमा। आजको यस भिडियोमा हामीले बिएड चौथो वर्षमा मेजर तथा माइनर नेपाली विषय लिएर पढ्ने विद्यार्थीहरूको लागि निकै उपयोगी भिडियो लिएर आएका छौँ। व्यावहारिक लेखन तथा सम्पादन विषयको फाइनल इक्जाममा सोध्ने सम्पूर्ण प्रश्न र उत्तर यो भिडियोमा रहेको छ। हामीले यसभन्दा अगाडि एकाइ एकदेखि एकाइ चारसम्मका पाठहरूबाट सोध्न सक्ने सम्पूर्ण प्रश्न र उत्तर लिएर भिडियो प्रसारण गरिसकेका छौँ। यो भिडियोमा भने बाँकी रहेका एकाइ पाँचदेखि आठसम्मका सम्पूर्ण पाठबाट सोध्न सक्ने प्रश्न र उत्तर लिएर आएका छौँ। आउनुहोस् साथीहरू, यो भिडियो सुरु गरौँ। एकाइ पाँचमा रहेको छ कानुनी लेखन भन्ने पाठ। यो पाठबाट सोध्ने प्रश्न यस प्रकार छ। कानुनी लेखनको परिचय दिँदै घरसारका लिखित तमस्सुक लेखनमा खुलाउनुपर्ने विवरण उल्लेख गर्नुहोस् अथवा कानुनी लेखनमा प्रयोग हुने भाषिक शैलीको चर्चा गर्नुहोस्। यो 2077 साल र 78 सालमा सोधिएको प्रश्न थियो। यसको उत्तर यसरी लेख्नुहोला। कानुनी लेखन भन्नाले दैनिक व्यवहारमा आइपर्ने कार्यहरू वा घटना सम्बन्धहरूका बारेमा प्रचलित कानुनअनुसार लेखिने लिखतलाई बुझाउँछ। यस लिखत अन्तर्गत घरायसी कारोबार, आर्थिक लेनदेन, सम्पत्ति, हक आदान प्रदान, मिलापत्र, राजीनामा, तमस्सुक, खरिद बिक्रीको लिखत, करार सम्बन्धी लिखत, फौजदारी मुद्दाका उजुरीदेखि अन्तिम समयसम्म तयार गरिने सम्पूर्ण लिखतलाई कानुनी लेखन अन्तर्गत राख्ने गरिन्छ। कानुनी लेखन अत्यन्त व्यापक प्रकृतिको हुन्छ। यस्ता लेखनमा जिल्ला अदालत नियमावली 2052, उच्च अदालत नियमावली 2073 तथा सर्वोच्च अदालत नियमावलीमा व्यवस्था भए बमोजिम रित पुर्याउनुपर्छ। कानुनी लेखन सजिलै बोध गर्न सकिने स्पष्ट, एकरूपता र प्रभावकारी जस्ता गुणहरू भएको हुनुपर्छ। कानुनी लिखतमा प्रचलित कानुनको निर्देशन बमोजिम नियमका आधारमा तयार गरिन्छ। यो लेखनमा फिरात पत्र, वादी प्रतिवादी, देवानी, फौजदारी साक्षी, गवाह, रित, भकपत्र, तारिक, वारिसनामा, मुचुल्का, वारेन्ट, मतियार, जमानत, तालुकदार, अभियोग, अभियोजन जस्ता विशिष्ट शब्दहरूको प्रयोग गरिन्छ। यो लेखनको ढाँचा अरू लेखनभन्दा फरक हुन्छ। साथै भाषाको संरचना र अधिकांश कानुनी लिखतहरू अदालतसँग सम्बन्धित हुन्छन्। कानुनी लिखत तमसुकमा सामान्यतया निम्न खालका विवरणहरू खुलाउनु पर्छ। लिखतमा दुवै पक्षको तीन पुस्ते नाम थर वतन खुलाउनुपर्छ। लिखतको कारण खुलाउनुपर्छ। लिखतको विषयवस्तुलाई प्रष्ट रूपमा खुलाउनुपर्छ। लिखतका विषयमा शर्त र दायित्वका कुराहरू खोल्नुपर्छ। लिखतको साक्षीहरूको कुराहरू खोल्नुपर्छ। लिखत गरिदिने व्यक्तिको अन्त्यमा ल्याप्चे सही छाप हुनुपर्छ। लेख्ने र लेखाउनेले दायाँ बायाँ औँठा छाप र सही छाप गर्नुपर्छ। प्रिन्ट गर्दा नेपाली कागजको प्रयोग गर्नुपर्छ। सच्याउनु पर्ने भएमा औँठा छाप लगाउनुपर्छ। नाबालक बालबालिकाको केसमा लेनदेन सदर नहुने भएकाले संरक्षकको विवरण उल्लेख गर्नुपर्छ। विदेशी संस्था र व्यक्ति भए नेपाल सरकारको स्वीकृति लिनुपर्छ। अचल सम्पत्तिका कागजातहरू अड्डामा पेश गर्दा प्रचलित ऐन बमोजिम रित पुर्याएर लिखत गर्नुपर्छ। लिखत लेख्दा शिरमा 4 इन्च, अन्त्यमा 1 इन्च र बायाँपट्टि 2 इन्च ठाउँ छोड्नुपर्छ। त्यसै गरी अर्को सोध्न सक्ने प्रश्न हो, तमसुक भनेको के हो? नमुना प्रस्तुत गर्नुहोस् अथवा कपाली तमसुकको एउटा नमुना बनाई प्रस्तुत गर्नुहोस्। यो 2077 सालमा सोधिएको प्रश्न हो। तमसुक भन्नाले साउ र ऋणीबीच ऋणीले ऋण लिएको प्रमाणस्वरूप लेखिदिने कागजलाई बुझाउँछ। यो साउ र ऋणीबीचको आपसी प्रमाण हो। यो एक प्रकारको ऋणपत्र हो। यसमा साहु र ऋणीको नाम थर वतन र उमेर खुलाउनु पर्ने हुन्छ। तमसुकहरू विभिन्न प्रकारका हुन्छन् तर यहाँ बढी प्रचलित कपाली तमसुकको नमुना दिएको छ। कपाली तमसुक भनेको ऋणीले साहुलाई ऋण लिएको उल्लेख गरी ब्याज तिर्ने वा नतिर्ने भनी आपसी सम्झौता गरी दुवैको स्थायी ठेगाना र सही छाप तथा औँठा छाप गरी ऋण लिएको प्रमाणका रूपमा दिइने कागजलाई कपाली तमसुक भनिन्छ। यो सबैभन्दा बढी प्रचलित लिखत हो। यसमा ब्याज तिर्ने भए तोकिएको समयमा बुझाउने, ब्याज उल्लेख नगरेमा दाबी गर्न पाइँदैन। यसको नमुना यस प्रकार छ। यसलाई चाहिँ तपाईँहरूले पोस्ट गरेर पढ्नुहोला साथीहरू। यो कपाली तमसुकको नमुना हो। त्यसै गरी अर्को सोध्न सक्ने प्रश्न हो, तमसुकका प्रकारहरू उल्लेख गर्नुहोस्। सुरुमा तमसुकको परिचय लेख्नुहोला। तमसुक भनेको साउ र ऋणी बीच ऋणले ऋण लिएको प्रमाणस्वरूप लेखिदिने कागज हो। यो कानुनी लेखनको एक प्रकार हो भनेर चाहिँ लेख्नुहोला। त्यसपछि त
तमसुकका प्रकारहरू यस प्रकार छन् भनेर तिनलाई लेख्दै तिनको व्याख्या गर्दै जानुहोला, जसमा कपाली तमसुक, भोगबन्धक तमसुक, दृष्टिबन्धक तमसुक, लखबन्धक तमसुक भनेर यिनको व्याख्या गर्नुहोला। त्यसै गरी सोध्न सक्ने अर्को प्रश्न हो, राजीनामा भनेको के हो? नमुना प्रस्तुत गर्नुहोस्। आफ्नो हकमा रहेको जग्गा जमिन बिक्री गरेर राजी खुसीका साथ छोड्ने काम वा त्यो छाड्दा नियमानुसारले लेखिदिने कागजलाई राजीनामा भनिन्छ। अर्को शब्दमा भन्नुपर्दा, कुनै पदवी कर्मचारीले अशक्तता वा परिस्थिति देखाई आफू रहेको पद अधिकार छाडिदिने काम र त्यसरी छोड्दा सम्बन्धित अड्डामा प्रस्तुत गर्ने त्यागपत्र इस्तिफा नै राजीनामा हो। आफू खुसी पद त्याग गरे बापत दिएको पत्र नै राजीनामा हो। यसको नमुना यस प्रकार छ भनेर लेखिएको छ। तपाईँले यो राजीनामाको नमुना हेर्नुहोला, यसलाई पौज गरेर र यस्तै गरेर परीक्षामा पनि लेख्नुपर्ने हुन्छ। त्यसै गरी यस पाठबाट सोध्न सक्ने अर्को प्रश्न छ, अंशभण्डा भनेको के हो? अंशभण्डा गर्दा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्दै एउटा नमुना प्रस्तुत गर्नुहोस्। सुरुमा अंशभण्डा भनेको के हो परिचय लेख्नुहोला। एक अनुच्छेद, अंशहरूबीच सम्पत्तिमा अंश लगाउने काम वा भागभण्डा गर्नुलाई अंशभण्डा भनिन्छ। आफ्ना अंशहरूमा अर्थात् छोरा नातिहरूमा विभाजन गरिने कार्य अंशभण्डा हो। यो सम्पत्ति अंशहरूका बीचमा बराबर विभाजन गरिन्छ। मुलुकी ऐन अंशभण्डाको महल अनुसार अंशभण्डा गर्दा आवश्यक पर्ने विचार पुर्याउनु पर्ने महत्त्वपूर्ण कुराहरू निम्न अनुसार छन् भनेर यसरी बुदामा महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुराहरू चाहिँ लेख्नुहोला। यसलाई पोस्ट गरेर अध्ययन गर्नुहोला साथीहरू, धेरै नै छन् बुदाहरू। त्यसपछि अंशभण्डाको नमुना यस प्रकार छ भनेर यो नमुनालाई चाहिँ तपाईँले प्रस्तुत गरिदिनुहोला। त्यसै गरी यस पाठबाट सोध्न सक्ने अर्को प्रश्न छ, बकसपत्र भनेको के हो? यसका प्रकारहरू उल्लेख गर्दै यसका नमुनाहरू प्रस्तुत गर्नुहोस्। यो 2077 सालमा सोधिएको प्रश्न हो। दिने व्यक्ति राजी खुसी भएर आफ्नो चल असल सम्पत्ति बक्सिस इनाम गरिदिने गरी लेखिएको लिखतलाई बकसपत्र भनिन्छ। सामान्यतया बकस दानका रूपमा र पुरस्कारका रूपमा दिने चलन छ। आफ्नो स्वामित्वको सम्पत्ति कुनै व्यक्ति संस्थालाई अर्थात् सार्वजनिक परियोजनका लागि दिइन्छ। यसरी सम्पत्तिहरूलाई दिनु बकस हो। बकसपत्र दुई किसिमको हुन्छ, हालसालैको बकसपत्र र शेषपछिको बकसपत्र। हालसालैको बकसपत्र भन्नाले आफू जीवित छँदै कसैलाई सहयोग गरे बापत वा रिजाए बापत दिइने बकसपत्रलाई हालसालैको बकसपत्र भनिन्छ। यसमा कुनै प्रकारको शर्त हुन्न, यो व्यक्तिको स्वेच्छाले दिने गरिन्छ र तत्कालै त्यो प्राप्त गर्ने व्यक्तिले पाउँछ। त्यसै गरी शेषपछिको बकसपत्र भनेको आफू मरेपछि कसैलाई चाहिँ इनाम स्वरूप दिइने बकसलाई शेषपछिको बकसपत्र भनिन्छ। त्यसमा त्यो व्यक्तिको मृत्युपछि मात्रै त्यो प्राप्त गर्ने व्यक्तिले त्यो चिज पाउँछ, जसको नमुना यस प्रकार छ। यसलाई पनि तपाईँहरूले रोकेर अध्ययन गर्नुहोला। त्यसै गरी अर्को प्रश्न छ यसमा सोध्न सक्ने, छोडपत्र भनेको के हो? यसको नमुना प्रस्तुत गर्नुहोस्। सुरुमा छोडपत्रको परिचय लेख्नुहोला साथीहरू। विवाह विच्छेदको प्रस्ताव स्वरूप कुनै पनि वस्तु सम्पत्ति वा अन्य सुविधाका हक छाडी स्त्रीले पुरुषलाई वा पुरुषले स्त्रीलाई लेखिदिने कागजातलाई छोडपत्र भनिन्छ। चल अचल सम्पत्तिको छोडपत्र गर्दा रजिस्ट्रेसन अनिवार्य हुन्छ। कुनै पनि सम्पत्तिमा रहेको हक सम्बन्धित व्यक्तिलाई छाड्नुलाई पनि छोडपत्र भन्ने बुझिन्छ। चल अचल सम्पत्तिको हक छाडी गरिदिएको लिखत नै छोडपत्र हो। यहाँ त्यसको नमुना प्रस्तुत गरिएको छ, यसलाई एकपटक हेर्नुहोला रोकेर। अब एकाइ छबाट सोध्न सक्ने प्रश्नहरू, एकाइ छमा रहेको छ बैङ्क तथा वित्तीय कारोबार सम्बन्धी लेखन। यस पाठबाट सोध्न सक्ने प्रश्न रहेको छ, बैङ्क तथा वित्तीय कारोबार सम्बन्धी लेखनको परिचय दिनुहोस्। यो 2076 सालमा पनि सोधिएको प्रश्न हो। सुरुमा बैङ्क भनेको के हो त्यसको परिचय लेख्नुहोला साथीहरू एक अनुच्छेद जति। त्यसपछि वित्तीय संस्था भन्नाले के केलाई बुझिन्छ अनि बैङ्क तथा वित्तीय संस्थाको कारोबार चाहिँ कसरी हुन्छ भनेर त्यसलाई लेख्नुहोला। अन्तिममा निष्कर्ष लेखिदिनुहोला। यसलाई पोज गरेर अध्ययन गर्नु साथीहरू, यो सबै मैले पढेर सुनाइनँ तपाईँहरूलाई, धेरै विषयवस्तु प्रस्तुत गर्नुहुन्छ। त्यसै गरी यो पाठबाट सोध्न सक्ने अर्को प्रश्न छ, धितो बन्धक तमसुक भनेको के हो?
यसको नमुना प्रस्तुत गर्नुहोस् अथवा धितोबन्धक तमसुकको एउटा नमुना प्रस्तुत गर्नुहोस्। यो 2078 सालमा सोधिएको प्रश्न हो साथीहरू। नमुना प्रस्तुत गर्नुहोस् भने पनि त्यसको परिचय चाहिँ लेख्नै पर्छ है साथीहरू, यो कुरा ख्याल गर्नुहोला। नमुना मात्रै भन्यो भने सिधै नमुना नगर्नुहोला, थोरै परिचय लेखेर नमुना लेख्नुहोला। जस्तो कि यहाँ धितोबन्धक तमसुक भनेको के हो, परिचय लेख्ने यहाँ हेर्न सक्नुहुन्छ। आर्थिक ऋण लिए बापत ऋणीले आफ्नो कुनै पनि सम्पत्ति वा घर जग्गा राखी सम्बन्धित सूचना तथा शर्तसहित लेखिदिएको लिखतलाई धितोबन्धक तमसुक भनिन्छ। यसमा आसामीले भाखामा रुपियाँ नबुझाएसम्म वा बुझाउन नसकेमा सोही धितोबाट साहुले आफ्नो रुपियाँ असुल उपर गर्छ। त्यसबाट नपुगेमा आसामीको अन्य सम्पत्तिबाट पनि असुल उपर गरी लिइन्छ। ऋण नतिरेसम्म सम्पत्तिको वा धितोको उपभोग साहुले गर्न पाउँछ। धितोबन्धकको तमसुक धितोबन्धक तमसुकको नमुना निम्न अनुसार छ, यसलाई हेर्न सक्नुहुन्छ। नमुना यो धितोबन्धक तमसुकको नमुना हो। त्यसपछि यो पाठबाट सोध्न सक्ने अर्को प्रश्न छ, धितो फुकुवा भनेको के हो, यसको छोटो नमुना तयार गर्नुहोस्। यो पनि 2077 सालमा सोधिएको प्रश्न हो साथीहरू। सुरुमा धितो फुकुवा भनेको के हो त्यसलाई चाहिँ परिचय गर्नुहोला। जस्तो कि धितो राखेर गरेको तमसुक ऋण तिरेपछि फुकुवा गर्ने कार्यलाई धितो फुकुवा भनिन्छ। ऋण लिँदा आफूले राखेको धितोबन्धक तमसुकमा उल्लेखित रकमको चुक्ता गरिसकेपछि नियमानुसार धितो फुकुवा गरिनको लागि लेखिएको लिखत नै धितोबन्धक फुकुवा हो। यसको नमुना निम्न अनुसार छ, यो नमुना हेर्नुहोला साथीहरू, यसलाई पोज गरेर। यसै गरी अब 21-7 सोध्न सक्ने प्रश्न र तिनका उत्तरहरू लिएर आएका छौँ। 21-7 रहेको छ भाषा सम्पादन भन्ने साथीहरू, जसमा सोध्न सक्ने प्रश्न रहेको छ, भाषा सम्पादनको परिचय दिई यसको आवश्यकता उल्याउनुहोस्। यो 2077 सालमा सोधिएको प्रश्न हो। सुरुमा भाषा सम्पादन भनेको के हो परिचय लेख्ने साथीहरू, अनि त्यसपछि यसको अवस्था के छ होइन त्यसलाई चाहिँ तपाईँले थोरै व्याख्या गर्नुहोला। त्यसपछि त्यसलाई तपाईँले बुदामा चाहिँ लेख्नुहोला। समग्रमा भाषा सम्पादनको अवस्थालाई यस प्रकार प्रस्तुत गरिन्छ भनेर, भाषालाई पाठक मैत्री व्यवस्थित र मानकीय स्तरीय बनाउन, वर्णविन्यासमा एकरूपता कायम गर्न, भाषिक तथा व्याकरणिक त्रुटिहरू हटाउन, रचनालाई स्पष्ट र सार्थक तुल्याउन, विषयगत कमजोरीहरू र अपूर्णता हटाउन, भाषागत संशोधन गर्न, सूचना र ज्ञानलाई संचारयोग्य र प्रसारणयोग्य बनाउन, मुद्रण र टङ्कनसँग सम्बन्धित त्रुटिहरूको परिष्कार गरी मिलाउन, तथ्यपूर्ण र प्रभावकारी सामग्री प्रस्तुत गर्न, मुद्रण सामग्रीलाई सर्वस्वीकार्य बनाउन, सूचनालाई विश्वसनीय र सार्थक बनाउन, अनावश्यक कमजोर र त्रुटिहरू हटाउन, स्तरीय कृति र रचनाको निर्माण गर्न, तथ्यपूर्ण सामग्री समावेश गर्न। त्यसै गरी यो पाठबाट सोध्न सक्ने अर्को प्रश्न छ, भाषा सम्पादनका प्रकारहरूको संक्षिप्त परिचय दिनुहोस् भन्ने छ, अथवा भाषा सम्पादन र विषयवस्तु सम्पादन बीच भिन्नता देखाउनुहोस्। यो 2076 सालमा सोधेको प्रश्न हो। सुरुमा यसको परिचय लेख्ने साथीहरू, भाषा सम्पादन भनेको के हो, त्यसपछि भाषा सम्पादन दुई प्रकारका हुन्छन् भनेर लेख्ने, अनि फेरि भाषा सम्पादन र विषयवस्तु सम्पादन भनेर तिनलाई छुट्टा छुट्टै परिचय दिने। यसरी हामीले भाषा सम्पादन र विषयवस्तु सम्पादन बीचको पृथकता फरकलाई चाहिँ बुझाउन सक्छौँ। त्यसै गरी यस पाठबाट सोध्न सक्ने अर्को प्रश्न रहेको छ, भाषा सम्पादनका आधारभूत पक्षहरू उल्लेख गर्नुहोस् अथवा भाषा सम्पादनका आधारभूत पक्षहरूको वर्णन गर्नुहोस्। यो 2078 सालमा सोधिएको प्रश्न थियो। अब सुरुमा चाहिँ भाषा सम्पादन भनेको के हो त्यो परिचय लेख्नुहोला साथीहरू, त्यसपछि आधारभूत पक्षहरूको वर्णन गर्नुहोला। आधारभूत पक्षहरूमा चाहिँ शब्द, वाक्य, अनुच्छेद, सङ्कथन जस्ता कुराहरू छन्, यसलाई चाहिँ रोकेर पढ्नुहोला साथीहरू। त्यसै गरी सम्पादकीय लेखनमा आवश्यक पर्ने कुराहरू के हुन् भनेर चाहिँ प्रश्न सोधेको सोध्न सक्छ। सुरुमा सम्पादकीय भनेको के हो त्यो लेख्नुहोला, परिचय लेख्नुहोला। त्यसपछि यो लेखन गर्दाखेरि निम्न अनुसारका कुराहरू आवश्यक पर्छ भनेर बुदागत रूपमा यसरी लेख्नुहोला, अनि निष्कर्ष लेख्न सक्नुहुन्छ। र अब आयो अन्तिम पाठ, 21-8 पाण्डुलिपि भन्ने रहेको छ, पाण्डुलिपि सम्पादन। अब यस पाठबाट सोध्न सक्ने प्रश्न रहेको छ, पाण्डुलिपि सम्पादन भनेको के हो। अब यो पाण्डुलिपि सम्पादनको परिचय लेख्नुहोस् भने पनि यही हो साथीहरू। सुरुमा पाण्डुलिपि भन्नाले लिखित र कम्पोज गरिएको टङ्कित रचनालाई जनाउँछ। कुनै पनि कृति वा रचनाको लिखित वा टङ्कित मूल प्रतिलाई नै पाण्डुलिपि भनिन्छ। यो हस्तलिखित वा टाइप गरिएको सामग्री हो। यी सामग्रीहरूलाई प्रकाशन प्रसारण गर्नु पूर्व विभिन्न चरणमा सम्पादन गर्नुलाई पाण्डुलिपि सम्पादन भनिन्छ।
यी सामग्रीहरूको सम्पादन गरेपछि मात्र प्रकाशन योग्य हुन्छ। त्यसपछि पाण्डुलिपि सम्पादन गर्दाखेरि के गर्नुपर्छ त्यो लेख्नु होला, अनि अन्त्यमा चाहिँ निष्कर्ष लेख्नु होला यसरी साथीहरू। अनि यस पाठबाट सोध्न सक्ने अर्को प्रश्न छ, छपाई शुद्धि र चिन्ह प्रयोग भनेको के हो, यसको आवश्यकता औल्याउनुहोस्। यो 2076 सालमा सोधेको प्रश्न हो साथीहरू। सुरुमा छपाई शुद्धि भनेको के हो त्यसलाई चाहिँ लेख्नु होला, जस्तो कि निश्चित नियमअनुसार खास खास चिन्हहरूको प्रयोग गरी गरिने संशोधनलाई छपाई शुद्धि भनिन्छ। यसलाई प्रुफ रिडिङ पनि भनिन्छ। सामग्रीहरूलाई गलत भए सच्याउनुपर्ने स्थानमा खास सङ्केत वा चिन्ह छपाई शुद्धि तथा सम्पादनको निर्देश गरिन्छ। निर्धारित चिन्हहरूको प्रयोग गरी नियमअनुसार भाषिक संशोधन तथा परिष्कार नै छपाई शुद्धि हो। भाषा सम्पादनका लागि शुद्धि चिन्हहरू इन्टरनेटमा पनि पाइन्छन् भने छपाई शुद्धि शैली पुस्तिका पनि प्रकाशन भएका छन्। अनि यसका चिन्हहरूलाई चाहिँ यसरी लेख्नु होला साथीहरू, पौस गरेर यसलाई अध्ययन गर्नुहोला, अनि छपाई शुद्धिका अवस्थाहरू भनेर बुदागत रूपमा यसरी प्रस्तुत गर्न सकिन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, छपाई शुद्धिमा प्रयोग हुने चिन्हहरूको ढाँचा प्रस्तुत गर्नुहोस्। सुरुमा छपाई शुद्धिको परिचय लेख्नुहोला, अनि त्यसपछि यिनका ढाँचाहरू चरणहरू यसरी चाहिँ लेख्नुहोला, पोस्ट गरेर अध्ययन गर्नुहोला। साथीहरू, आजको यस भिडियोमा हामीले व्यावहारिक लेखन तथा सम्पादन भन्ने विषयको पाठ 5 देखि पाठ 8 सम्मका सम्पूर्ण कुराहरू लिएर आएका थियौँ। यो भिडियो लाइक कमेन्ट सेयर गरेर धेरै माझ पुर्याउनुहोला। आगामी दिनमा यस्तै भिडियो अपडेट चाहनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर जोडिनुहोला। अहिलेलाई पनि यो भिडियो सामग्रीबाट बिदा दिनुहोस्। नमस्कार।